सिमाना बजारमा भारत नेपाल सीमावर्ती क्षेत्र सिमाना बजारमा लकडाउन जन शून्य बनेको सिमाना बजार र भ्यू पोइन्ट ग्यालिटारमा देखियो। कोरोना भाइरसको संक्रमण विश्वभरि नै बढिरहेको समयमा यसको संक्रमणबाट बाँच्न पश्चिम बङ्गाल राज्यको निर्देश अनुरूप 23 मार्चदेखि 27 मार्च 2020 सम्म राज्यका जिल्लाहरू लकडाउन रहनेछ भने उक्त लकडाउन हिज 4 बजेदेखि सिमाना बजार अनि सुके पोखरीमा सुरु गरिएको छ। दुवै दोकान पाठ सबै बन्द राखिएको देखियो भने बजारमा वाहनहरू चलाचल पनि ठप्प नै रह्यो। सधैँ मानिसहरूको भिडभाड देखिने बजारमा आज भने मानिसहरूको उपस्थिति पनि शून्य नै रहेको छ। दर्शकवीर नमस्कार, म लाखोजिन शेर्पा डिस्टिभी दार्जिलिङबाट। लकडाउन हिजो 4 बजेदेखि सिमाना बजारमा भइसकेको छ। कोरोना भाइरसको महामारी विश्वभरि नै छरिसकेको छ। यसको रोकथामको निम्ति पश्चिम बङ्गाल सरकारले सबै राज्यहरूमा हिजो 3 बजेदेखिको लकडाउन गरिसकेको छ। यस चरणबद्ध हामी सिमाना बजारमा पनि लकडाउन भएका सटक सुनसान दोकानपाट सबै बन्द भएको केही दृश्यहरू हामी यस च्यानल मार्फत हामी देखाइरहेका छौँ। सर नमस्कार, सर आज सुके पोखरीमा के कस्तो पाराले तपाईँ प्रशासनबाट गर्नुहुँदैछ? आज लकडाउनको फर्स्ट डे हो। अहिले सुके पोखरी बजार अरू अब थानाको एरिया जो छ पोखरियाबङ मानेगञ्ज पशुपति सब एरियामा त्यो मान्छेको रेस्पोन्सिबिलिटी रहेछ, एकदम भेरी गुड छ। आफै आफूलाई बन्दी जस्तो गरेर राखेको छ, दोकान म्याक्सिमम् बन्द छ, ट्रान्सपोर्ट पनि बन्द छ, गाडी बन्द छ, बाटोको मान्छे त्यति छैन। ए भेरी गुड सिम्टम कि मान्छे आफै सजग छ, एवर छ के गर्नुपर्छ भनेर, हामीले त्यति फोर्स गर्नु परेन, आफै गर्दैछ। दोकान जो इमर्जेन्सी दोकान सर्भिस छ, जस्तो ग्रोसरी मेडिसिन सब खुला छ, राम्रै चल्दैछ, त्यस्तो केही प्रब्लम छैन। एक्स्ट्रा फेयरको जो बात हुँदैछ त्यो पनि यहाँ छैन। हामी दोकानमा गएर बन्द छ, रिक्वेस्ट गर्दैछु त्यो एक्स्ट्रा फेयर नलिनुको लागि, पैसा नलिनुको लागि। अरू मान्छे यताउता ग्यादरिङ नहोस्, मान्छे एवर छ तर फेरि हामी मान्छेले बाटो बनाएको पाएको अब रिपोज गर्दैछ, ग्यादरिङ नगरेर आफ्नो काम गर्नु, काम गरेर निस्किनु भयो। सर यो लकडाउनको चाहिँ कसरी नियम पालन गर्ने हुन्छ? तपाईँको प्रशासनबाट कानुनी कारवाही पनि छ सर? प्रशासनबाट कानुनी कारवाही छ, हामी पुलिसको अर्डर नसुनेपछि हाम्रो थुप्रै एक्ट छ, एपिडेमिक एक्ट अरू आइपिसीमा पनि त्यो प्रोभिसन छ, हामी कानुनी कारवाही कानुनी एक्सेप्ट लिन सक्छु, कडा एक्सेप्ट लिन सक्छु। सर तपाईँले सबै सब्जी दोकान ग्रोसरी दोकान सबै रासिन दोकानमा पनि गएर तपाईँले रेटको विषयमा पनि भनिदिनु भयो। हाँ, रेट सामानको रेट जो छ त्यो नर्मल रेट पनि लिनुपर्छ, केही एक्स्ट्रा लिनु पर्दैन, लिएपछि हामी स्ट्रिक्ट एक्सन लिन्छौँ। सर तपाईँले अन्तिममा त्यो जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँनिर सुके पोखरी आउनको लागि, कस्तो पाराले आउनको लागि, भिड नगर्नको लागि? सुके पोखरीमा आएपछि एकदमै काम छ, जरुरी छ भनेपछि आउनुहोस्, बित्थामा घुम्नुको लागि नआउनुहोस्, आएर जो सामान चाहियो त्यही सामान लिनुहोस्, अरू घरमा जानुहोस्, घरमा बस्नुहोस्, सेफ बस्नुहोस्। हामीहरू छ बाटोमा तपाईँको सेफ्टीको लागि, तपाईँहरू आफ्नो सेफ्टीको लागि आफ्नो घरमा बस्नु, बाटोमा आएर मार्केटमा भिड गर्नुको केही जरुरी छैन। सामान आफ्नो एकदमै जरुरी छ, पछि बाहिर आउनुहोस्, लिनु किन्नुहोस्, अरू घरमा जानुहोस्।